आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। आज म नेपाली फुटबलका राष्ट्रिय टोलीका कप्तान अनिल गुरुङसँग कुराकानी गर्दैछु। विशेष गरेर अनिल गुरुङ अनि नेपाली फुटबलको अवस्थाको सेरोफेरोमा रहेर कुराकानी केन्द्रित गर्नेछु। अनिलजी, स्वागत छ तपाईलाई कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर, एकदम सन्चै छ। म सिधा प्रश्न गर्छु। हजुर। अहिले बङ्गबन्धु गोल्ड कप फुटबल प्रतियोगिताको लागि तपाईँ बङ्गलादेशको लागि छानिनु भएन किन? यस्तो छ, यो कप चाहिँ कस्तो भने यो अनअफिसियल म्याच हो हैन। जुन यो चाहिँ अब यो गोल्ड कपको लागि चाहिँ अहिले जुन अब इन्डियामा साग गेम हुन लागिरहेको छ नि, अन्डर 23, यसलाई नै फोकस गरेर चाहिँ अहिले अन्डर 23 को प्लेयरहरूलाई चाहिँ यो गोल्ड कपको लागि चाहिँ सिलेक्ट गरेको खास चाहिँ। तपाईँ त राष्ट्रिय टोलीको कप्तान हो नि अहिले, हैन? क्याप्टेन। हजुर। तपाईँ नै छानिनु भएन? सबैजना त अन्डर 23 को छैनन् नि, हैन? र बङ्गबन्धुको लागि पनि यसमा चाहिँ कस्तो भने जम्मा 4 जना सिनियर प्लेयरहरू छ हैन। 4 जना। यसमा चाहिँ कस्तो भने जुन स्ट्राइकरमा, अब मिडफिल्डमा, डिफेन्समा जुन प्लेयरहरू छ सिनियर प्लेयरहरू, उनीहरूलाई चाहिँ अब 23 को लागि चाहिँ फोकस गरेर अनि 3 जना प्लेयरहरू चाहिँ सिनियर प्लेयर लान पाउँछ अनि त्यो ठाउँ अनुसार हेरेर चाहिँ यो टुर्नामेन्टमा चाहिँ सिलेक्ट गरेको। त्यही त, त्यसमा तपाईँ नै नछानिनुको कारण चाहिँ अरू त अलिकति यङहरूलाई प्रमोट गर्नु पर्यो, अब अलिकति चाहिँ नि सिकाउनु पनि पर्यो इन्डियाको तयारीको लागि, त्यो ठिक छ, तर क्याप्टेन नै नपर्नुको कारण चाहिँ? यस्तो छ, अब मैले देखेको चाहिँ अब जुन यो अहिले हाम्रो फरेनर कोच छ नि प्याट्रिक, उसले चाहिँ हजुर उसले चाहिँ कस्तो भने उसले नै अलिकति यो न्युजमा नै आइरहेको छ हैन। अब उसले आफूले रोजेको प्लेयरहरू नै नपरेको भन्ने एउटा गुनासो भइरहेको छ अहिले हैन। जुन अब त्यो कारणले गर्दाखेरि चाहिँ मेरो ठाउँमा चाहिँ अहिले चाहिँ जुनियर प्लेयरहरू चाहिँ अब स्ट्राइकर लाइनमा चाहिँ राख्ने भनेर नै उनीहरूले त्यो खालको प्लानिङ गर्यो हो जस्तो लाग्छ एन्फाले। तर जस्तो अब यो नेपाली टोलीलाई लिएर प्याट्रिक असेम्स त जाँदै हुनुहुन्न, किनभने अहिले बालगोपाल महर्जन जाँदै हुनुहुन्छ। प्याट्रिक असेम्स चाहिँ अब आफ्नो घरविदामा श्रीमती बिरामी भएको के भन्ने खबर आएको छ। खैर, उहाँले अब रिन्यू नगर्ने पनि कुराहरू आइरहेको छ, ती आफ्नो ठाउँमा छँदैछन्। तर आज व्यक्तिगत रूपमा बताउनुहोस् न, जस्तो अनिल गुरुङ जो नेपाली राष्ट्रिय टोलीको कप्तान भर्खरै तपाईँ हुनुभएको छ, म पढ्नु पर्थ्यो परिन भन्ने चाहिँ लागेको छ। यस्तो छ, यसमा चाहिँ कस्तो भने मैले देखेको अब अलिकति म क्याप्टेन भए पनि अब जुन म अहिले टिममा छैन, तर मलाई चाहिँ कस्तो लाग्छ भने अब मेन चाहिँ फोकस चाहिँ 23 को म्याचलाई फोकस गरेर चाहिँ मलाई चाहिँ नलगो जस्तो लाग्छ चाहिँ। मलाई चाहिँ म ठिक छु, म सोचेछु म ठिकै छु जस्तो लाग्छ अहिले चाहिँ। मलाई त्यस्तो खालको त म परिनँ भन्ने खालको चाहिँ मलाई उसै भएको छैन, फिल भएको छैन। कतै यो त होइन, साफ च्याम्पियनसिपमा नेपालले जुन खालको प्रदर्शन गर्छ भन्ने अपेक्षा गरिएको थियो अथवा अनिल गुरुङको प्रदर्शन जुन हुन्छ भन्ने थियो, त्यो हुन नसकेको कारण बङ्गबन्धुको लागि चाहिँ नि नछानिएको हो भन्यो भने गलत हुन्छ कि सही हुन्छ? मैले चाहिँ त्यसरी लिँदिनँ होइन, किनभने म एउटा प्लेयर हो होइन, म एउटा टिम क्याप्टेन हो। र कस्तो छ भने म मात्रै होइन कि मेरो टिममेटहरू कति राम्रो प्लेयरहरू पनि अहिले पढेको छैन होइन। नत्र भने चाहेको भए चाहिँ त्यो प्लेयरहरूलाई पनि लान सक्थ्यो। तर मलाई चाहिँ मैले सोच्दाखेरि चाहिँ यो 23 को म्याचलाई नै फोकस गरेर चाहिँ नलग्यो जस्तो लाग्छ मलाई। प्याट्रिक असेम्स तपाईँको मुख्य प्रशिक्षक चाहिँ अहिले नेपालमा भइदिएको भए चाहिँ अनिल गुरुङ छानिने सम्भावना थियो? किनभने एउटा रुल्समा कस्तो हुन्छ भने कोचले आफ्नो एउटा भिजन हुन्छ होइन, अनि त्यो रुल्स चाहिँ अब क्याप्टेनलाई चाहिँ लानै पर्छ भन्ने एउटा कोचहरूको एउटा सोच हुन्थ्यो। जहाँसम्म लाग्छ कोच भएको भए चाहिँ मलाई लान्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ, एउटा सिनियर प्लेयरको हिसाबले। एउटा अब जुन जति पनि जुनियर प्लेयरहरूलाई चाहिँ एउटा सपोर्ट हुन्छ, एउटा मोटिभेसन हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ लानुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। तर लगिएन तपाईलाई? लानु पर्थ्यो भन्ने त लागेको रहेछ। त्यो जुन कोच प्याट्रिक भएको भए चाहिँ, प्याट्रिक असेम्स भएको भए चाहिँ उहाँले लानुहुन्थ्यो तपाईँलाई, र लान जरुरी पनि थियो भन्ने कुरा तपाईँलाई पनि महसुस चाहिँ एज ए सिनियर खेलाडी अथवा क्याप्टेनै भएको हिसाबले गर्दाखेरि पनि अरू बाँकी खेलाडीको इन्करेजमेन्टको लागि पनि जरुरी थियो भन्ने तपाईँको पनि बुझाइ हो? तर त्यसमा तपाईँ पर्नु भएन? त्यही पनि गुनासो छैन? केरलामा भएको साफ च्याम्पियनसिपमा जुन अपेक्षा थियो त्यो पुरा भएन।
अब दुईचोटि हामी सेमिफाइनलमा पहिला पनि पुगेर फाइनलसम्म पुग्न सकेनौँ, हामीले चाहिँ ट्रफी चुम्न सकेनौँ। यसपाला त समाचारबाट हामी बाहिरियौँ। नेपालले जुन प्रदर्शन गर्नुपर्थ्यो त्यो गर्न नसक्नुको कारण एउटा खेलाडी भएको हिसाबले र अर्को तपाईँ भर्खरै क्याप्टेन भएर त्यहाँ जानुभएको हिसाबले दुईटा आँखाबाट हेर्दा के कारण देख्नुभयो तपाईँले? सुरुमा चाहिँ अब हाम्रो जुन अब जति पनि हामी ट्रेनिङको लागि चाहिँ अब 2-3 महिनाको लागि चाहिँ हामी क्याम्पमा बस्छौँ होइन। यसमा चाहिँ कस्तो छ भने अब हामीले चाहिँ जहिले पनि लास्ट आवरमा ट्रेनिङ गर्छौँ होइन, र हामीले चाहिँ छोटो समयमा रिजल्ट लिन खोज्छौँ हामीले। अनि यसलाई चाहिँ मैले देखेको चाहिँ म यत्रो वर्ष खेलिसकेँ होइन, यसलाई चाहिँ अब यो अहिले 2015 हो भने अब 2017मा साफ गेम हुन्छ। होल 2 इयरमा चाहिँ टार्गेट हुनु पऱ्यो नि त, लङ लास्टिङको लागि टार्गेट हुनु पऱ्यो, लङ लास्टिङको लागि कोचहरू लिन सक्नु पऱ्यो। अहिले हाम्रोमा चाहिँ सर्टेन टाइममा अब 1-2 महिनाको लागि कोच लिन्छ, 1-2 महिनाको लागि फोकस गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ रिजल्ट चाहिँ राम्रो नआएको जस्तो लाग्छ मलाई। भनेको ट्रेनिङ कम भयो, ट्रेनिङ कम भयो र 5 वर्षमा 5वटा कोच फेरिसक्यो होला होइन त नेपालले। त्यो पनि भयो। अनि र भर्खरै अब नयाँ कोच आउँदा प्लेयरहरू राम्रोसँग चिनेको हुँदैन, कुन प्लेयरको कति क्वालिटी हुन्छ भन्ने थाहा हुँदैन। त्यो कारणले जर्मन आयो भने जर्मनको आफ्नो स्टाइल होला, फ्रेन्च आयो भने फ्रेन्च होला, अर्को आयो भने अर्को होला। उनीहरूको पनि त आफ्नो चाहिँ स्ट्राटेजी, आफ्नो स्टाइल हुन्छ सिकाउने। त्यसमा तपाईँहरूलाई फ्यामिलियर हुँदै टाइम लाग्छ। पक्कै पनि अहिले त्यो सेम प्रब्लम त्यही भयो हामीलाई। हामी चाहिँ नेपालमा 4-4-2 खेल्ने सिस्टम थियो होइन, अहिलेसम्म कि नेपालले कुनै पनि अर्को गेम खेलेको छैन। हामीले चाहिँ खालि अहिले चाहिँ यो कोच आएपछि हामीलाई चाहिँ 4-3-3 खेलायो। त्यसमै अब अलिकति सर्टेन टाइमको लागि चाहिँ त्यो त गाह्रो हुन्छ। त्यो कारणले गर्दा यस्तो कुराहरू गर्दाखेरि हामीलाई चाहिँ लङ लास्टिङको चाहिँ एकदम जरुरत छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ आज अलिकति चाहिँ साइकोलोजिकल कुरा गरौँ न है, जस्तो साफ च्याम्पियनसिपको लागि चाहिँ तपाईँ इन्डिया गइराख्दा, आफ्नो टोलीको नेतृत्व गरेर गइराख्दाखेरि एकातिर चाहिँ अब कस्तो मनस्थिति थियो कि अब जित्नुपर्छ भारतमा गएर भन्ने त पक्कै थियो होला, त्योभन्दा पनि माथि रहेर कस्ता कस्ता दबाबहरू अथवा आफैभित्र हुन्छ नि, आफैभित्र आफ्नै मस्तिष्कभित्र पनि कस्ता कस्ता कुराहरू त्यति बेला खेलिरह्यो तपाईँको अनिल गुरुङको मस्तिष्कमा? एउटा चाहिँ अब कस्तो भयो नि, अब जति पनि अब नेपालमा रिजल्ट नआइरहेको कारण थियो होइन, अब कति कुराहरू पनि भइरहेको थियो। यसमा चाहिँ हामीलाई चाहिँ अब एकदम प्रेसर पनि थियो होइन। जुन एउटा इन्डियाले नाकाबन्दी गरेको टाइममा अब कति फ्यानहरू, कति खेलप्रेमीहरूले चाहिँ इन्डियालाई जितेर एउटा साफ च्याम्पियनसिप रिजल्ट राम्रो होस् भन्ने चाहन्थ्यो। त्यसमा चाहिँ हामीलाई धेरै प्रेसर पनि थियो किनभने अब त्यसमा पनि हामीसँग अहिले यङ प्लेयरहरू धेरै थियो। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ प्रेसर चाहिँ एकदम ठुलो, जसरी हुन्छ इन्डियालाई चाहिँ जित्नु पर्ने र चुनौती पनि थियो होइन। त्यसपछि म नि एउटा क्याप्टेन, भर्खर नयाँ क्याप्टेन होइन, मलाई पनि एउटा काँधमा मेरो धेरै जिम्मेवारी आएको थियो। यसलाई चाहिँ हामीले चाहिँ त्यो सोचले कि हामी जसरी जित्नै पर्छ भन्ने एउटा धारणा। एउटा स्ट्राइकर अनिल गुरुङ हुनु र क्याप्टेन अनिल गुरुङ हुनुमा फरक के हुँदो रहेछ? पक्कै पनि अब यसमा धेरै फरक छ होइन, किनभने अब एउटा प्लेयर र एउटा टिमलाई ह्यान्डल गर्ने एउटा प्लेयर हुँदाखेरि चाहिँ अलिकति छुट्टै खालको एउटा दबाब, एउटा धेरै जिम्मेवारी बढेको छ। म ग्राउन्डभित्र होइन कि ग्राउन्ड बाहिर पनि त्यस्तो खालको मैले चाहिँ सोच्नुपर्ने एउटा। त्यो केरलाको ग्राउन्डमा तपाईँले खेलिराख्दा त्रिवेन्द्रम होइन, हजुर, त्यो स्टेडियममा खेलिराख्दाखेरि चाहिँ भारतसँग खेलिराख्दाखेरि मनमा के आउँथ्यो? जस्तो नाकाबन्दी छ मुलुकमा, मेरा फ्यानहरूको चाहिँ दबाब पनि छ, जित्नै पर्छ भन्ने हुन्थ्यो कि अथवा सामान्य रूपमा एउटा खेलाडी हो, खेल हुन्छ, स्वस्थ प्रतिस्पर्धै गर्नुपर्छ भने कुन मनोविज्ञान बढी हावी भएको थियो? तर यस्तो छ, हामी चाहिँ खेल्दा पनि कहिले पनि प्रेसर लिँदैनौँ होइन। अब गेम हो, हार जित हुन्छ। तर कस्तो भने हाम्रो चाहिँ जति पनि अब एउटा हाम्रो प्लेयरको एउटा हामी एउटा फ्यानको लागि खेल्छौँ होइन। एउटा जति फुटबल प्रेमीलाई माया गर्छ उनीहरूको लागि खेल्छ र उनीहरूले चाहिँ उनीहरूको सोच चाहिँ कस्तो थाहा हो भने इन्डियालाई चाहिँ जसरी हराउनुपर्छ भने हाम्रोमा पनि त्यस्तै खालको एउटा सोच आएको थियो। र हामी टिम प्रे गर्छौँ नि, हामी चाहिँ यो म्याच चाहिँ जसरी नै हामी जित्नुपर्छ र हामीलाई माया गर्ने मान्छेहरूको लागि चाहिँ खेल्नुपर्छ भनेर खेलाडी बीच पनि कुरा हुन्थ्यो। पक्कै पनि यो कुरा चाहिँ हुन्थ्यो होइन। जति पनि अब तर रिजल्टमा भर पर्ने कुरा हो त्यो चाहिँ होइन। तर हामी जति पनि ग्रुपिङ हुन्छ नि त्यो टाइममा चाहिँ हामीले त्यो खालको कुरा चाहिँ गर्थ्यौँ कि।
तपाईँ धेरै नयाँ साथीहरूका साथ चाहिँ केरला जानुभएको थियो होइन, फुटबल खेलाडीहरू नयाँ थिए, कतिको गाह्रो भयो त्यो अब नेपालबाट प्रतिनिधित्व गरेर गएका नयाँ खेलाडीहरूसँग केरलामा अब जस्तो चाहिँ साफ च्याम्पियनसिप खेल्दाखेरि आफ्नै टिमभित्रको चाहिँ नि ब्यालेन्स गर्ने कुरा, संयोजन गर्ने कुराहरू कतिको अप्ठ्यारो भयो, के भयो, त्यसले कतिको असर गर्यो? त्यो चाहिँ कस्तो छ भने अब म्याक्सिमम् प्लेयरहरू चाहिँ अब धेरै एज ग्रुपको छ होइन, जुन अब अन्डर 19 देखि अब अन्डर 16 को प्लेयरहरू थियो। यसमा चाहिँ अब र अब 2-4 जना चाहिँ बाहिर क्लबको थियो। यसलाई चाहिँ अब यङ प्लेयर हो होइन, यसलाई चाहिँ अलिकति गाह्रो पनि भयो, किनभने अब टिममा खेल्दाखेरि होइन, जुन हामी एउटै सेटमा खेलिराख्नु र एकैचोटि 7-8 जना टिममा चेन्ज फरक हुँदाखेरि चाहिँ कहिले पनि टिम एकदम राम्रो हुँदैन क्या, स्मुथ भएन, किनभने त्यसले पनि असर गर्यो। फेरि इन्टरनेसनल म्याच है, त्यो पनि साफ गेम भनेको एउटा एकदम एक्सपिरियन्स भएको प्लेयरले खेल्ने खालको गेम हो र टिममा 1-2 जना चेन्ज हुन सक्छ, तर 7-8 जना चेन्ज हुँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ। ग्राउन्डमा रहँदा अनिल गुरुङले सागर थापालाई अथवा रितेशलाई अथवा सन्दीपलाई अथवा अरू साथीहरूलाई मिस गर्नुभयो? पक्कै पनि अब एउटा सिनियर प्लेयरहरू हो होइन, अब साथीहरू, अब दाइ, अब अलिकति कस्तो हुन्छ भने जुन ठाउँमा चाहिँ अलिकति अब अपोनेन्ट टिम पनि हाम्रो टिमलाई हेर्दाखेरि चाहिँ अब उनीहरूले नि अब पुरानो प्लेयर, एउटा एक्सपिरियन्स प्लेयरहरू देख्दाखेरि अपोनेन्ट पनि अलिकति यिनीहरू छ भन्ने एउटा हुन्छ र हामीले पनि त्यही खालको अपोनेन्टलाई त्यही सोच्छौँ होइन, राम्रो प्लेयर छ कि छैन यस्तो खालको हुन्छ। तर अलिकति मिस चाहिँ पक्कै पनि भयो यो पालि चाहिँ होइन। अनि इन्डियाबाट त सुनिल छेत्री होइन क्याप्टेन? हजुर, सुनिल छेत्री होइन त? हजुर। ऊ हुने बित्तिकै ओहो ऊ पनि छ अथवा पुराना पनि छन् भन्ने बित्तिकै तपाईँहरू पनि सजग हुन्छ। नयाँ सबै नयाँ छन्, धेरै नयाँ छन् भन्दाखेरि अलिकति आत्मबल पनि छुट्टै हुन्छ प्रतिद्वन्दी। पक्कै पनि त्यही हो त, एकदमै हुन्छ। पुराना साथीहरूसँग खेल्नु पनि, जो म्याच फिक्सिङमा अहिले मुद्दा खेपिरहेका छन्, राष्ट्रिय टोलीको कप्तान सागर थापा सहितका अघि मैले भनेको 4-5 जना, हजुर, अञ्जन केसी लगायत, त्यो पुराना साथीहरू भएको भए जितिन्थ्यो भन्ने त लागेन? यस्तो छ, एक मनले जितिन्छ भन्दाखेरि नि अब अलिकति टिममा चाहिँ अनब्यालेन्स भयो हाम्रो योपालि चाहिँ होइन, किनभने सँगै खेलिरहेको र पछि एकैचोटि टिममा आएर खेल्नु भने चाहिँ अलिकति फरक भयो, त्यो चाहिँ त्यति चाहिँ भएको। पुराना साथीहरू म्याच फिक्सिङमा परेको कुराले नेपालको खेलाडीहरूलाई कुन हदसम्मको चाहिँ नि असर गर्यो एउटा खेलाडीको हिसाबले भन्दा के भन्नुहुन्छ तपाईँ? मेन्टली रूपमा चाहिँ अलिकति हामीलाई गाह्रो नै भएको थियो होइन, जुन के गाह्रो हो तपाईँ? यो कुराले गर्दाखेरि चाहिँ जुन हामीले फ्ल्यास न्युज हामीले थाहा पायो होइन, अब त्यो पाउँदाखेरि चाहिँ हामी आफै सक्ड भयो र कति अब हामी प्लेयरलाई मात्र होइन कि होल नेपाली एउटा माया गर्ने, फुटबल माया गर्ने मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो भयो होइन। त्यसमा चाहिँ हामीलाई ट्रेनिङमा प्लस अब अलिकति त्यो खालको मेन्टालिटी चाहिँ अलिकति नकारात्मक मेन्टालिटी चाहिँ भएको थियो हाम्रो। नेपाली फुटबलको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि जस्तो तपाईँको चाहे नेतृत्वमा रहेको, व्यवस्थापनमा रहेको अरू जति पनि सङ्घ संस्थाहरू थिए, ती कुराहरूमा चाहिँ नि बेला बेलामा आरोप प्रत्यारोप चलिरहेको थियो, त्यहाँ विवादहरू थियो। तर खेलाडी स्वयंको कुरा गर्दाखेरि चाहिँ खेलाडीहरू एक हिसाबले विवाद रहित थिए नि होइन, त्यो कुराको अन्त्य भयो र खेलाडीहरू पनि विवादास्पद बने सागर थापाहरूको प्रकरणले हो। आम फ्यानहरूले नेपालको खेलाडीहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन भयो हो, र नेपाली खेलाडीहरूले पनि आफ्ना फ्यानहरूलाई, आफ्ना प्रशंसकहरूलाई अथवा नेपाल राष्ट्रलाई धोका दिन सक्ने रहेछन् भन्ने कुरा देखियो। खैर यो कुरा अदालतले प्रमाणित गर्न बाँकी छ, हामीले पर्खिनुपर्छ। आरोप त लाग्यो नि, अभियोग त लाग्यो नि, एउटा खेलाडीको हिसाबले हेर्दाखेरि यो कुन हदसम्मको चाहिँ दाग नेपाली खेलाडीहरूमाथि लाग्यो भन्नुहुन्छ तपाईँ? अहिलेको यो सिचुएसनमा हेर्दाखेरि चाहिँ जति पनि नेपाली फ्यानहरू हुन्छ नि, फुटबललाई हेर्ने नकारात्मक चाहिँ अलिकति फरक भइसकेको छ होइन। अब यति मात्र होइन कि अब बाटोमा हिँड्दाखेरि एउटा फुटबल प्लेयरलाई अब जुन पहिलादेखि एउटा सम्मान, एउटा राम्रो व्यवहार गर्थ्यो, अहिले हेर्दाखेरि चाहिँ अलिकति उनीहरूको हेर्ने दृष्टिकोण अलिकति नराम्रो जस्तो लाग्छ मलाई चाहिँ होइन। जब कि अनि कुनै म्याच हामी हार्दाखेरि नि
फिक्सिङ गरेको के भन्ने एउटा त्यही त तपाईहरू एउटा आम दर्शक भएर हेर्दा तपाईहरू गोल गर्न गोल पोस्ट नजिक स्ट्राइकरहरू पुग्दाखेरि त्यो नेपाली चाहिँ नि फुटबलका प्रशंसकहरू फ्यानहरूको मुटुको धड्कन पनि त्यत्तिकै बढिरहेको हुन्थ्यो। गोल हुन्छ हुँदैन हुँदाखेरिको खुसी तपाईहरुमा जति हुन्थ्यो अवश्य प्रशंसकहरूमा त्योभन्दा बढी हुन्थ्यो, त्यति नै हुन्थ्यो, नहुँदा त्यति नै दुःख हुन्थ्यो। तर आज आएर जस्तो मानौँ न अनिल गुरुङले तपाईले इमानदारीपूर्वक गोल गर्न सक्नु भएन, तर अब गोल गर्न नसक्दाखेरि पनि एउटा सधैँभरि शङ्काको घेरामा आरोपको घेरामा तपाईँ पनि हुनुहुने भयो, तपाईँका अरू साथी पनि हुनुहुने भयो। कति चाहिँ अन्यायपूर्ण तवरले पनि भनौँ न म्याच फिक्सिङको कारण चाहिँ नि यसले गोल गरेन, जानी गोल गरेन भन्ने आरोप खेप्नु पनि पर्छ कि हामीले अबका दिनमा भन्ने लाग्छ कि अब पक्कै पनि त्यस्तो खालको उसै हुँदैन होला होइन, किनभने एउटा अब नहुने कुरा भइसकेको छ होइन। अब जति पनि अब हामीलाई अब माया गर्ने एउटा त्यस्तो खालको सोच चाहिँ अब नल्याउनुहोस् होइन। अब पक्कै पनि मान्छेको एउटा फ्यानले एउटा भन्ने स्वाभाविक कुरा हो, तर मैले जहाँसम्म लाग्छ अब यस्तो खालको कुराहरू चाहिँ अब हुँदैन होला जस्तो लाग्छ मलाई। अस्ति नै केरलामा पनि श्रीलङ्कासँग हामी कति 3-0 हार्यौँ होइन? होइन 1-0 ले। अनि यता चाहिँ नि भारतसँग हामी चाहिँ 4-1 ले हार्यौँ। अग्रता हाम्रो थियो विमल घरती मगरले, नवयुग श्रेष्ठको उसमा चाहिँ नि पोलमा ठोक्यो, त्यसपछि विमल घरती मगरले हान्नुभयो गोल। त्यो गोल गरिराख्दाखेरि अथवा गेम खेलिराख्दाखेरि यो म्याच फिक्सिङको चाहिँ नि जुन एउटा त्रास हुन्छ नि, सन्तास भनौँ न, जुन नेपाली आम फ्यानहरूको बिचमा र तपाईँहरूको बिचमा नि रहेको छ नि, ग्राउन्डमा गइराख्दाखेरि मनमा यस्ता कुराहरू चाहिँ आयो कि आएन अनिलजी? इमान्दारी साथ भन्नुहोस् न। यो चाहिँ कस्तो भने हाम्रो चाहिँ कस्तो भने सुरुमा जति आएको थियो होइन त्यो आयो, तर आएर पनि हामीले चाहिँ त्यो कुरालाई चाहिँ आफ्नो ठाउँमा राखेर हामी जुन तरिकाले ट्रेनिङ स्टार्ट गर्यो, तर म्याचको बेलामा चाहिँ हामीले त्यस्तो कुराहरू चाहिँ आउँदैन होइन। कतै होइन ग्राउन्डमा भइराख्दाखेरि गोल गर्न सकिएन भने, जित्न सकिएन भने त हाम्रा फ्यानहरूले फेरि म्याच फिक्सिङ गरे कि यिनीहरूले भनेर भन्छन् कि भनेर चर्चा त साथीभाइ बिच भयो होला नि। त्यो त पक्कै पनि अब सोच्छ उनीहरूले गर्यो होला भन्ने एउटा हामी कुरा गर्दाखेरि चाहिँ फेरि हामीलाई यस्तो भन्यो होला भन्ने हामीले चाहिँ मनमा चाहिँ लाग्छ। हामी कुरा गर्दाखेरि नि हामी जुन अब जाँदाखेरि बसमा प्लस ट्रेनिङ टाइममा हामी जाँदाखेरि चाहिँ त्यो कुराहरूको चाहिँ गर्थ्यो हामी होइन। अरूले हामीलाई यस्तो सोच्यो कि भन्ने एउटा कुरा चाहिँ हुन्थ्यो पक्कै पनि। साफ च्याम्पियनसिपमा तपाईँलाई नाकाबन्दीको एउटा ह्याङ पनि रहिरह्यो, हजुर, म्याच फिक्सिङको ह्याङ पनि नेपाली खेलाडीमा रहिरह्यो, हजुर, दुइटै रह्यो होइन? हजुर एकदम। अनि एन्फाको त्यति बेलाको अध्यक्ष अहिलेको अब सांसद पनि हुनुहुन्छ गणेश थापा चाहिँ नि फिफाबाट चाहिँ नि तपाईँको 10 वर्ष प्रतिबन्धमा रहनुभयो, हजुर, त्यो कुराले कतिको छोयो? अहिले चाहिँ अब हामीहरू जुन प्लेयरहरू छ नि यसमा चाहिँ अब हामीले सोच्थ्यौँ कि अब फुटबलमा चाहिँ यस्तो कुराहरू नहोस्, फुटबल राम्रो होस् भन्ने हामी सबैको धारणा त्यो थियो। र अहिले चाहिँ यो वर्ष चाहिँ हामी स्टेप बाई स्टेप हामी खेलाडीमाथि धेरै दबाब आयो कि अब राम्रो हुन्छ कि भन्दै जाँदाखेरि झन् नराम्रो हुँदै गइरहेको कि। इतिहासमै तपाईँले अब तपाईँको कति भयो फुटबल खेलेको? 15 वर्ष प्लस? हजुर, 15 वर्ष प्लस भयो होइन त? तपाईँले पोखराको सहारा हुँदै, त्यस पछाडि ब्रिगेड बोइज हुँदै, त्यस पछाडि 3 स्टार मनाङ मर्स्याङदी हुँदै तपाईँ त इन्डियासम्म पनि गएर खेल्नुभयो, बेलायत पनि गएर खेल्नुभयो होइन? इन्डियामा तपाईँ खेल्न जाँदा सर्वाधिक पारिश्रमिक लिने नेपाली खेलाडीमा पर्नुहुन्थ्यो। कति लिनुभएको थियो त्यति बेला तपाईँले? मैले 63 लाख। 63 लाख? हजुर, 3 वर्षको लागि? 3 वर्षको लागि धेरै हो। हजुर। अनिलजी तपाईँ क्याप्टेन हुनुहुन्छ नेपाली राष्ट्रिय टोलीको। हजुर। नेपालको पछिल्लो समयको फुटबलको यति धेरै भद्रगोलको अवस्था हजुर तपाईलाई अघिल्ला वर्षहरूमा महसुस भएको थियो कि थिएन? यति धेरै भद्रगोल, खेलाडीको म्याच फिक्सिङको प्रकरण, एन्फा अध्यक्ष स्वयं प्रतिबन्धमा यसरी परेको कुरा, त्यसपछि नाकाबन्दीको कुरा, एक खालको खेलाडीहरूलाई चाहिँ दबावका कुराहरू गर्नुभयो, कोचका कुराहरू गर्नुभयो, प्रशिक्षणका कुराहरू गर्नुभयो। यो अवस्था पहिला थियो कि थिएन? यस्तो अवस्था चाहिँ मैले जति म खेलेँ मैले पहिला चाहिँ मलाई यस्तो अवस्था त थिएन। त्यो टाइममा चाहिँ कस्तो भने कन्टिन्यू फुटबलहरू हुन्थ्यो, हरेक जिल्लामा गेमहरू हुन्थ्यो, त्यसपछि प्लेयरहरू पनि एकदम बिजी हुन्थ्यो। उनीहरूले हामीले पाउने जुन हाम्रो 1 वर्षको कन्ट्र्याक्ट हुन्छ होल इयरको पैसा पाउँथ्यो। तर अहिले यो हालको सिजनले गर्दाखेरि
क्लबले एउटा प्लेयरलाई कसरी पैसा दिने, कसरी कन्ट्याक्ट गर्ने, गेम हुन्छ कि हुन्न भन्ने खालको एउटा तनाव भइरहेको छ अहिले चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ कति पनि अब प्लेयरहरू अहिले नेपालमा नबस्नु कारण पनि त्यो हो जस्तो लाग्छ नेपालमा। तर तपाईँले यो भनिराख्दाखेरि नेपालको राष्ट्रिय खेलाडीहरूको त पारिश्रमिक राम्रै छ नि होइन र क्लबबाट पाउने पारिश्रमिक पनि अलि राम्रा खेलाडीहरूको त राम्रै छ नि। राम्रो छ तर 1 लाख प्लस छ भन्न सकिन्छ किनभने अहिले फेरि कस्तो छ, अनिल गुरुङको मनाङबाट खेल्नुहुन्छ होइन तपाईँ? हजुर। कति छ पारिश्रमिक भन्न मिल्छ कि मिल्दैन? यसलाई चाहिँ अहिले किनभने जुन हाम्रो कन्ट्र्याक्ट अनुसार हुन्छ होइन, मैले अघि नै भने नि, त्यही भएर यो हाम्रो गेम हुन्छ हुँदैन त्यो कारणले गर्दाखेरि चाहिँ कन्ट्र्याक्ट पनि 1 इयरको गर्ने कि 2 मन्थको गर्ने कि 6 मन्थको गर्ने कि भनेर अहिले चाहिँ त्यो खालको चाहिँ कुराहरू भइरहेको छ कि गेम नभएर। जे होस् नेपालको राष्ट्रिय खेलाडीहरू जो अलिकति प्रभावशाली खेलाडीहरू छन् उनीहरूको तलब 1 लाख प्लस हुन्छ भन्न चाहिँ सकिन्छ। हजुर हजुर, त्यो त राम्रै तलब हो नि होइन र अनिलजी? यस्तो गरिब मुलुक यति समस्याग्रस्त छ, विभिन्न चाहिँ पुरस्कारहरू पाइरहेको हुन्छन्, सम्मानहरू पाइरहेको हुन्छन्, नेसनल चाहिँ विभिन्न चाहिँ प्लेयरहरूले चाहिँ इन्टरनेसनल टुर्नामेन्ट खेलहरू खेल्दाखेरि पाउने सुविधाहरू त्यो सबै छँदैछन्, त्यति नराम्रै हो र? होइन, यो चाहिँ एकदम राम्रो हो किनभने अहिलेको टाइममा चाहिँ कस्तो भने फुटबल प्लेयरहरूमा चाहिँ जुन क्लबले स्यालेरीहरू दिएको छ यो चाहिँ एकदम राम्रो हो र नेसनल प्लेयरहरूको पनि राम्रो। तर हामीले चाहेको कुरा चाहिँ के हो भने नेसनल प्लेयर मात्रै होइन कि जति पनि क्लब साइड फुटबल खेल्नेहरूको पनि राम्रो होस् भन्न चाहन्छु म चाहिँ। कि अलिकति खेलाडीहरूमा अलि सुख सुविधा, अलिकति अयास गर्ने पनि अलिकति सोख बढेर हो कि नपुगेको? अब खेलतिर भन्दा पनि सेलिब्रेटी हौँ भन्दै हामी हिँड्ने डुल्ने घुम्ने रमाइलो गर्नेतिर त्यसले पैसा पुगेन कि? पक्कै पनि एउटा सेलिब्रेटी भएपछि अब त्यही किसिमको तरिकाले हिँड्नुपर्छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो नपुगेको हुनसक्छ कसैलाई, त्यसकारण म्याच फिक्सिङसम्मको कुरा पनि आयो। हजुर, होइन त? त्यो चाहिँ अब नहुनुपर्ने कुरा भयो होइन। अलिकति हामी सबै आज बताउनुहोस् न, तपाईँ भनिराख्नु भएको छ अब पाउनुपर्ने सेवा सुविधा जति पारिश्रमिकहरू त्यति पाएको छैनन्, तर नेपालको अवस्थालाई हेर्ने हो भनेदेखि त्यति दुखी हुनुपर्ने कारण छैन खेलाडीहरूले। छैन। तपाईँ थप के भनिराख्नु भएको छ भने नेसनल प्लेयरहरूलाई त ठिकै छ तर तलका खेलाडीहरूलाई जुन हेर्नु पर्थ्यो त्यो हेरिएको छैन, हेर्नुपर्छ भने सायद त्यो जायजै कुरा होला। यति हुँदाहुँदै पनि हाम्रो अनिलजी 50-60 वर्षको एउटा इतिहास भयो होला, आधा शताब्दीभन्दा लामो इतिहास चाहिँ नि नेपाली फुटबलको भइसकेको छ र नेसनल गेमहरूकै भनौँ न। तर नेपाली फुटबलले विकास गर्न त सकेन नि, खेलाडीहरूले खेल्न सकेनन्, संस्थागत विकास हुन सकेन, संरचनागत विकास हुन सकेन नि अनिलजी। किन? खेलाडीको आँखाबाट भन्नुहोस् त। मैले चाहिँ देखेको, म यति लामो समयसँग खेलिसकेँ होइन, यसमा चाहिँ मैले देख्दाखेरि चाहिँ कस्तो भने हाम्रो चाहिँ कुनै एउटा टार्गेट छैन होइन, जुन हामी चाहिँ फुटबललाई यति वर्षमा चाहिँ हामी यति राम्रो गर्छौँ भन्ने कुरा। हामी चाहिँ अहिले सर्टेन टाइमको लागि चाहिँ रिजल्ट मात्रै खोज्छौँ होइन। त्यो कारणले गर्दाखेरि फुटबल राम्रो हुनलाई चाहिँ हाम्रो मेन कुरा हाम्रो घरेलु लिग चाहिँ राम्रो हुनु पर्यो। लिगहरू पनि भइरहेको छन् नि नेपालमा त होइन? लिग भइरहेको छ तर एउटा हुन्छ नि, लिग एउटा गर्नुपर्छ भन्ने मात्रै एउटा भयो क्या। तर यो गऱ्यो भने चाहिँ नेसनल प्लेयरहरू नेपाली नेसनल टिम चाहिँ राम्रो होस् भन्ने चाहिँ तरिकाले चाहिँ भएको छैन क्या। सुन्नुहोस् न, 50 अब युद्धबाट ग्रस्त भनौँ भने, समस्याबाट ग्रस्त भनौँ भने अफगानिस्तान अहिले पनि मान्छे मरै छन्। अफगानिस्तान हामीभन्दा यति माथि पुगिसक्यो। अब वर्ल्डकै ऱ्याङ्किङमा हामी कति 192 स्थानमा छौँ, त्यति कमजोर साबित भइसकेका छौँ। हामीले साफ च्याम्पियनसिप जित्नै सकेको छैन, सेमिफाइनलबाटै हामी आउट भइसक्यो 2 चोटि, त्यो पनि पाएको अवसर। कहिले हुने होला साउथ एसियन च्याम्पियन, कहिले हुने होला भन्नुहोस् त ल? यसलाई चाहिँ मैले देखेको चाहिँ यसलाई चाहिँ अलि लङ लास्टिङको एउटा प्रोग्राम बनाएर चाहिँ गऱ्यो भने चाहिँ पक्कै पनि हुन्छ र हामीहरू प्लेयरहरूले चाहिँ धेरै मात्रामा धेरै चाहिँ इन्टरनेसनल फ्रेन्डली म्याचहरू खेल्न सक्नुपर्छ। अनि त्यो पनि बेला बेलामा त पठाइरहेको देखिन्छ कि त्यसले पुगेन कि अथवा कमै भएको हो कि? त्यो चाहिँ अब कस्तो छ भने अब कमै भएको हो, धेरै नै कम भएको होइन। हामी कहिले अब 1-2वटा म्याच खेल्न जान्छौँ होइन, त्यही पनि अब त्यो 1-2वटा म्याचले चाहिँ हामीलाई पुग्दैन र हामी
जुन अब हामी क्लब साइडमा बिजी हुँदाखेरि नि हामीलाई चाहिँ नेसनल प्लेयरहरूलाई चाहिँ एउटा बिचा टाइममा ट्रेनिङको एउटा इन्भाइरोमेन्ट चाहिँ गराइदिनु पर्यो होइन, गर्न सक्नु अब होइन व्यवस्थापकीय पाटो त छँदैछ। हाम्रो मन्त्रालयदेखि लिएर एन्फादेखि लिएर जिल्लादेखि लिएर क्षेत्रदेखि लिएर स्थानीय तहसम्मका फुटबलका संरचनाहरू कति मजबुत रूपमा छन्, यो राजनीतिक प्रश्न पनि हो, नीतिगत प्रश्न पनि हो, व्यवस्थापकीय प्रश्न पनि हो। तपाईँले अघि कोचका कुरा गर्नुभयो, यी सबै प्रश्नहरू यावत छन् ती सम्बन्धित तत्त निकायसँग प्रश्न सोधौँला। तर खेलाडीहरू तुलनात्मक रूपमा जस्तो साउथ एसियामै पनि हाम्रा खेलाडीहरू शारीरिक रूपमै पनि कमजोर हो, शारीरिक बनोटै पनि अलिकति कमजोर हो त। हजुर कस्तो छ अफगानिस्तान, इन्डिया, पाकिस्तान, बङ्गलादेशको तुलनामा धेरै नै हाम्रो फिजिकल चाहिँ धेरै नै विक छ हामी होइन। कसरी स्ट्रङ बनाउने त? अब अलिकति अन्डा बढी चना बढी खुवाउने हो कि यस्तो छ? अब के गर्यो भने मजबुत हुन्छ खेलाडीहरूको हिसाबले चाहिँ? हामी चाहिँ कस्तो नि खाएर मात्रै हुँदैन, किनभने एउटा डाइट भन्ने कुरा हामीले नर्मल होइन अहिले पनि खाइरहेको छ, राम्रै डाइट हुन्छ होइन। कस्तो भने हाम्रो शरीरको बनावटै हामी सानो छौँ कि, किनभने अब जब तपाईँले अफगानिस्तानको कुरा गर्नुभयो, अफगानिस्तान सुरुमा आउँदाखेरि चाहिँ हामीले अफगानिस्तानलाई चाहिँ जहिले हराइराख्ने 4-5 गोल गर्ने हराइराख्ने टिम हो। अहिले आएर चाहिँ साउथ एसियनको वान अफ द बेस्ट टिम भइसक्यो उनीहरूले। यो साउथ एसियनको गेम चाहिँ अब नखेल्ने भइसक्यो, अब उनीहरू चाहिँ एसियन गेममा जान लागिसक्यो। यो वर्षदेखि साउथ एसियाबाट इस्ट एसियातिर उनीहरू जाने भइसक्यो, यो अन्तिम खेल हो। त्यो कारण चाहिँ उनीहरू चाहिँ कस्तो थियो भने जति पनि अफगानिस्तानको प्लेयरहरू चाहिँ उनीहरू बुन्डेसलिगको डिभिजन क्लबहरूमा खेल्छ। उनीहरू चाहिँ अब जति अफगानिस्तानमा नबस्ने तर अफगानिस्तानको सिटिजनसिप भएको चाहिँ बाहिर बसेर खेल्ने प्लेयरहरू आएर चाहिँ अहिले अफगानिस्तान राम्रो भएको खास होइन। त्यो कारणले गर्दा हाम्रो शरीरको बनावट सानो छ। झन् पहिला चाहिँ अब अलिकति फिजिकलहरू पनि राम्रो हुन्थ्यो। त्यसमाथि यसपालि त यङ खेलाडीहरू लगियो हजुर होइन त। ग्राउन्डमा हेर्दैखेरि पनि तपाईँको चाहे श्रीलङ्कासँग खेल्नुहोस् चाहे चाहिँ भारतसँग खेल्नुहोस्, हाम्रा खेलाडीहरूको शारीरिक बनोटै पनि अब उमेरकै कारणले पनि नेपाली भएको कारणले पनि अलिकति देखियो। त्यो त प्राकृतिक कुरा होइन। अब यस्तै मुलुकमा हामी यसै गरी जन्मेको छौँ, अब बलिया हुन्छौँ भन्ने कुरा होइन, यसैभित्र पनि मजबुती निकाल्ने कुरा हो। अनिलजी अब हामी अन्तिममा आएका छौँ। तपाईँ नेपाली राष्ट्रिय टोलीको कप्तान हुनुभएको छ नि, तपाईँ खेलाडी बाहेक त्यो अर्को महत्त्वपूर्ण चाहिँ नि जिम्मेवारी तपाईँको काँधमा छ। कतिको गहन रूपमा महसुस गर्नुभएको छ यो कुरालाई? त्यो त एकदमै महसुस नै छ होइन। पहिला सुरु चाहिँ म अब देशको लागि खेल्नु नै मलाई एकदम गौरव लाग्थ्यो होइन। जुन देशको एउटा जर्सी लाएर एउटा झन्डा मुनि म खेल्थेँ, त्यसमा पनि मलाई एउटा जिम्मेवारी आएको छ, मैले टिमको लागि एउटा ह्यान्डल गर्ने। र मलाई यति लाग्थ्यो कि अब मैले चाहिँ सुरुमा चाहिँ टिमलाई कसरी ह्यान्डल गर्ने, कसरी मैले टिमसँग इन्भल्भ हुने, मेरो टिमलाई कसरी जिताउने भन्ने एउटा धेरै ठुलो मलाई चाहिँ जिम्मेवारी छ अहिले। र मैले त्यही अनुसार नै म अहिले चाहिँ टिममा छु। अहिले चाहिँ सागर थापाले यहाँसम्म पुर्याउनु भयो हजुर होइन, जे जति पुर्याउनु भयो, नाम कमाउनु भयो, बदनाम कमाउनु भयो, दुइटै उहाँको पार्टमा रह्यो। अब अनिल गुरुङ नेपाली टोलीको चाहिँ नि अब कप्तान भएर राष्ट्रिय टोलीको कप्तान भएर आउनुभएको छ तपाईँको तर्फबाट। अब अघि हामीले जोड्यौँ व्यवस्थापनको संस्थागत मन्त्रालय एन्फा यी जति जोडिएका छन् त्यो ठाउँबाट हुनुपर्ने कुराहरू उहाँहरूसँग छ। तर एउटा खेलाडीको कप्तान भएको हिसाबले तपाईँको चाहिँ अब योजना के छ? खेलाडीहरूलाई आज हामी चाहिँ नि साउथ एसियन च्याम्पियन पनि साफ च्याम्पियन हुन सकेका छैनौँ, त्यो च्याम्पियन बनाउने योजना के छ? भोलि एसियन गेमहरू होला, भोलि वर्ल्ड कपसम्मको पनि हाम्रो बाटो तय गर्नुपर्ने होला। एउटा सपना त हुन्छ नि खेलाडी भएपछि होइन। आज चाहिँ लियोनेल मेसीका कुरा गर्छौँ, क्रिस्टियानो रोनाल्डोका कुरा गर्छौँ होइन, नेइमारका कुरा गर्छौँ, दुनियाँ चाहिँ नि वर्ल्ड वाइड यस्ता खेलाडीहरू पनि अब नेपालमा जन्मन सक्लान् नसक्लान्, हजुर, तर वर्ल्ड कपसम्मको बाटोको पनि सपना त होला। तपाईँ तत्कालको तपाईँ क्याप्टेन भएको हिसाबले तपाईँको प्लान के छ नेपाली फुटबलको विकासका लागि? अब यस्तो छ, अब यो मैले चाहिँ मेरो चाहिँ कस्तो सोच छ भने होइन, जुन अब यो 2015 देखि 2017सम्म अहिले नेपालको इन्टरनेसनल म्याचेसहरू छँदैछ नि यो 2 वर्षभित्र होइन। यसलाई चाहिँ अब हामीले जसरी 2007को म्याच चाहिँ हामीले खेल्नै पर्छ, त्यसलाई चाहिँ अब त्योलाई टार्गेट गरेर एउटा कोचलाई चाहिँ मैले अघि नै भनिसकेँ, कोचलाई चाहिँ लङ लास्टिङको कन्ट्र्याक्टमा राखेर होइन, यो 2 वर्षभित्र चाहिँ कसरी हुन्छ। अब अहिलेको टिम चाहिँ यङ छ अनि यसलाई चाहिँ राम्रोसँग ट्रेनिङ गर्न राख्ने र एउटा राम्रो व्यवस्थापकले जुन एउटा
साफ च्याम्पियनसिपको लागि टार्गेट गरेर गऱ्यो भने चाहिँ यो 2 वर्षभित्र चाहिँ त्यस्तो खालको राख्ने र बाहिर जुन हामी धेरै म्याचेसहरू इन्टरनेसनल म्याच खेलेर एउटा क्याम्प जस्तो राखेर गऱ्यो भने चाहिँ 2017को साफ चाहिँ हामीले जित्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। किनभने यङ प्लेयरहरू छ नि त, उनीहरूलाई त मोटिभेसन एउटा एक्सपिरियन्स चाहिँ दिलाउन सक्नु पऱ्यो कि। अनिल गुरुङको कप्तानीमा गोलको खडेरी अनि जितको खडेरी मेटिनेछ, हामी गोल गर्दै जानेछौँ, जित हासिल गर्दै जानेछौँ भनेर अन्तिममा विश्वास लिँदा हुन्छ। पक्कै पनि, किनभने हामीलाई चाहिँ यो गर्नु लागि सबै कुरा इन्भल्भ हुन सक्नु पऱ्यो, हामीलाई सपोर्ट गर्नु पऱ्यो होइन। एउटा जुन व्यवस्थापकदेखि एउटा ट्रेनिङदेखि सबै कुरा खालको उस गऱ्यो भने चाहिँ यो कुरा चाहिँ पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद छ, खुसी लाग्यो। आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।